स्वास्थ्य मन्त्रालयको सोच भनेको यसको प्रयोगलाई घटाउँदै लिएर जाने, तीव्र गतिमा यसलाई न्यून बनाउँदै लिएर जाने, न्यूनीकरण गर्दै लिएर जाने र बिस्तारै यसलाई बन्देजको प्रतिबन्धको यसबाट मुक्तको अवस्थामा लिएर जाने भन्ने नै हो। एकैपटक हामीले घोषणा गरेर यो मुक्तको अवस्था पनि बन्न सक्दैन, सम्पूर्ण रूपमा प्रतिबन्धित गर्छु भनेर पनि गर्न सकिँदैन, तर हामीले यसलाई तीव्र गतिमा न्यूनीकरण गर्दै लिएर गयौँ यो र यसको गति पनि त्यो अनुसार लिएर गयौँ भने केही समयभित्र हामी त्यो अवस्थामा पुर्याउन सक्छौँ भन्ने हो हाम्रो प्रयासहरू। त्यही त्यसकै निम्ति हो यो गर्ने सन्दर्भमा अघि नै डक्टर जोशले पनि यसको बारेमा चर्चा गर्नुभएको छ। एउटा कुरा हामीले सोचेको ट्याक्सेसन नै हो। हामी यो वर्ष ट्याक्सेसन अहिलेकोभन्दा धेरै बढाउन चाहन्थ्यौँ, तर सरकारको पनि एउटा बाध्यता थियो, निर्वाचनको आचार संहिता र राजनीतिक दलहरूबिचको एउटा समझदारी कि कुनै पनि विषयमा अहिले ट्याक्स चलाउँदै नचलाउने भन्ने भइसके पछाडि कम्तीमा चुनौट र रक्सीमा टोकन भए पनि गर्नुपर्छ भन्ने जोडबल पछाडि यो दुईवटा विषय बाहेक अरू कुनै पनि नभए यसपालि हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट हेल्थ ट्याक्स, सेनिटरी प्याड, यसै गरिकन अरू अपाङ्गता भएको व्यक्तिहरूको सहायक सामग्री, यो एडल्ट डायपर लगायत यो पिएम 2.5 मास्क, थुप्रै कुराहरू थियो जसलाई अत्यन्त सकारात्मक ढङ्गले अर्थ मन्त्रालयले लिएको, हाम्रो धेरै चरणको छलफल पनि भएको र कति कुरा टुङ्गिएको विषयहरू थियो, तर यसलाई उहाँहरूलाई निरन्तरता दिने हामीले यसलाई एक्नोलेज गरेका छौँ, यसलाई हामी लिएर जान्छौँ।